यदि मैले तपाईहरुलाई युट्युबको भिडियोजहरु हेरेर फेसबुकको पोस्टहरुलाई लाइक गरेर फेसबुकमा रहेको पोस्टहरुलाई शेयर गरेर पैसा कमाउन सकिन्छ अथवा युट्युबको एकाउन्टलाई बेचेर फेसबुक, इन्स्टाग्राम, टिकटकको एकाउन्टहरुलाई बेचेर हामीले पैसा कमाउन सकिन्छ भन्ने हो भने के तपाईहरुले मलाई विश्वास गर्नुहुन्छ? विश्वास गर्नै पर्छ गाइज, किनकि हामीले यो सबै कुराहरु गरेर पैसा कमाउन सकिन्छ। एन्ड गाइज लेट मी मेक यु वान थिङ क्लियर। यो भिडियोमा मैले तपाईहरुलाई एउटा कुरा ग्यारेन्टी दिन सक्दैन कि तपाईहरुले यो मेथड यो टेक्निकलाई युज गरेर $500, $1000 एक दिनमै कमाउन सक्नुहुन्छ भनेर ओके। बट आई एम प्रिटी मच स्योर दैट यो मेथडलाई युज गरेर तपाईहरुले $40 देखि $60 सम्म चाहिँ एक घण्टामै कमाउन सक्नुहुनेछ ओके। इट इज सो इन्ट्रेस्टिङ इजन्ट इट? अनि गाइज बिफोर स्टार्टिङ द भिडियो लेट मी से समथिङ अबाउट दिस मेथड ओके। यो मेथड कम्प्लिटली फ्री रहेको छ। स्टार्ट गर्नको लागि तपाईहरुले कुनै पनि पैसा इन्भेस्ट गर्नु पर्ने छैन। कुनै पनि बेला तपाईहरुले यो काम गर्न सक्नुहुनेछ। यो मेथडलाई युज गर्नको लागि यो छैन कि तपाईहरुले कुनै स्पेसिफिक पर्टिकुलर टाइममा नै गर्नुपर्छ भनेर ओके। सो तपाईहरुले चाहिँ आफ्नो फ्री टाइमलाई निकालेर अनि यो मेथड युज गर्न सक्नुहुनेछ ओके। अब चाहिँ गाइज धेरै कुरा नगरिकन यो टेक्निक यो मेथडलाई चाहिँ कसरी युज गर्ने त भन्ने बारेमा सिकौँ है त। त्यसको लागि गाइज हामी सबैभन्दा अगाडि यो वेबसाइट ओपन गर्नुपर्छ। एन्ड डोन्ट वरी गाइज, यो वेबसाइटको लिंक मैले तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा दिन्छु। अनि जति पनि वेबसाइट्सहरु हामीले यो भिडियोमा युज गरिन्छ त्यो सबै वेबसाइट्सहरुको नाम मैले तपाईहरुलाई यो भिडियोको अन्तिममा दिनेछु। सो मेक श्योर यु स्टे टु द एन्ड अफ दिस भिडियो ओके। अब चाहिँ फ्रेन्ड्स यो वेबसाइटमा हामी नयाँ भएको कारणले गर्दा हामीले पहिला यसमा रजिस्ट्रेसन गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले ट्राई फर फ्री नाउ भनेको छ, यसमा चाहिँ क्लिक गर्नुपर्छ। अब गाइज हामीले यसमा हाम्रो इमेल पासवर्ड रिपासवर्ड आइ एम नट रोबोटमा क्लिक गरेर अनि साइन अप बटनमा क्लिक गर्नुपर्छ। हामीले साइन अप गरिसकेपछि एकाउन्ट बनाइसकेपछि हामी यो पेजमा आउँछौँ। यो पेज चाहिँ हाम्रो एकाउन्टको ड्यासबोर्ड हो। र फ्रेन्ड्स यहाँ चाहिँ हामीले हाम्रो फ्री एकाउन्ट बनाइसकेपछि हामीलाई यसले 200 पोइन्ट्सहरु चाहिँ फ्रीमा दिन्छ एज अ वेलकम बोनस। यो चाहिँ एकदमै राम्रो रहेको छ, हामीलाई धेरै युजफुल हुनेछ यो पोइन्ट्सहरु। लेट मी से यु वान थिङ गाइज, यो वेबसाइट भनेको चाहिँ सोशल एक्सचेन्ज प्लेटफर्म हो गाइज। यो वेबसाइटमा हामीले फेसबुक लाइक्सहरु, फेसबुक शेयर्सहरु, फेसबुक फलोवर्सहरु, फेसबुक पोस्टलाई लाइक गरेर सिमिलरली युट्युब भिडियोजहरुलाई भ्युज गरेर हामीले चाहिँ पोइन्ट्सहरु कमाउन सकिन्छ। त्यसपछि फ्रेन्ड्स यो पोइन्ट्सहरुलाई चाहिँ कसरी हामीले युटिलाइज गर्न सकिन्छ त भनेर चाहिँ मैले तपाईहरुलाई सिकाउने छु। त्यसैले यो भिडियोको अन्तिमसम्म रहनु होला, होइन भने तपाईहरुलाई बुझ्नको लागि एकदमै गाह्रो हुनेछ गाइज। त्यसैले गाइज यो वेबसाइटमा हाम्रो एउटा मात्रै उद्देश्य भनेको के हुन्छ भन्दाखेरि हामीले यो पोइन्ट्सहरुलाई जति सक्यो धेरै इन्क्रिज गर्दै जानुपर्नेछ। एन्ड गाइज यो पोइन्ट्सहरुलाई चाहिँ हामीले फ्रीमा गेन गर्न सकिन्छ। हामीले चाहिँ यहाँ देख्न सकिन्छ फ्री पोइन्ट्सहरु भनेको छ। हामीले फ्रेन्ड्स यहाँ फ्री पोइन्ट्सहरु धेरै तरिकाले गेन गर्न सकिन्छ। फर इक्जाम्पल फेसबुक लाइक्सहरुबाट, फेसबुक शेयर्सहरुबाट, फेसबुक फलोवर्स, यस्तै गरेर धेरै छ गाइज। यहाँ टेलिग्राम च्यानल, टिकटक भिडियोजहरुलाई लाइक गरेर, सिमिलरली युट्युब सब्स्क्राइब गरेर, युट्युब लाइक गरेर, युट्युब भिडियोजहरुलाई भ्युज गरेर, यस्तै गरेर गाइज यहाँ डिफ्रेन्ट अप्सन्सहरु रहेको छ जसरी चाहिँ हामीले हाम्रो फ्री पोइन्ट्सहरुलाई बढाउन सकिन्छ ओके। सो नाउ गाइज यसमा चाहिँ मैले तपाईहरुलाई एक्जाम्पलको लागि युट्युब भ्युजमा क्लिक गरेर देखाउँछु। यसमा चाहिँ हामीले युट्युबमा रहेको भिडियोजहरुलाई हेरेर हामीले हाम्रो पोइन्ट्सहरुलाई बढाउन सकिन्छ ओके। त्यसपछि फ्रेन्ड्स यहाँ यसले भनेको छ गेट फ्री पोइन्ट्स बाइ भ्युइङ अदर्स युट्युब भिडियोज भनेर हामीले चाहिँ यहाँ अरूको भिडियोजहरुलाई हेरेर हाम्रो पोइन्ट्सहरुलाई बढाउन सकिन्छ एज आई सेड अर्लियर। अब फ्रेन्ड्स यो भिडियोलाई भ्यू गर्नको लागि चाहिँ हामीले भ्यू भिडियोमा क्लिक गर्नुपर्छ। क्लिक अन दैट। अब फ्रेन्ड्स यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीले यो भिडियोमा क्लिक गर्ने बित्तिकै हाम्रो टाइमहरु चाहिँ बढिरहेको छ। सो हियर गाइज यसमा चाहिँ हामीले यही कामलाई जति सक्यो त्यति धेरै रिपिट गरेर हाम्रो चाहिँ पोइन्ट्सहरुलाई फ्रीमा गेन गर्न सकिन्छ ओके। यसरी चाहिँ तपाईहरुले यो पोइन्ट्सलाई मिनिमम 1000 पोइन्ट्स बनाउनु पर्नेछ गाइज। त्यसपछि फ्रेन्ड्स जब हाम्रो यो पोइन्ट्सहरु 1000 पुग्छ त्यसपछि हामी सेकेन्ड वेबसाइटमा जान्छौं गाइज। र फ्रेन्ड्स यो वेबसाइटको लिंक पनि मैले तपाईहरुलाई डिस्क्रिप्सन बक्समा दिएको हुन्छु। एन्ड यो वेबसाइटको नाम पनि मैले तपाईहरुलाई यो भिडियोको अन्तिममा दिनेछु गाइज। त्यसैले यो भिडियोको अन्तिमसम्म रहनु होला। एन्ड फ्रेन्ड्स यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला अनि साइडमा रहेको बेल बटनलाई पनि अन गरेर अनि अलमा क्लिक गर्नु होला ओके। यो च्यानलमा हामीले यस्तै अनलाइन अर्निङ रिलेटेड भिडियोजहरु लिएर आउँछौं। तपाईहरुले चाहिँ यस्तै कुनै पनि भिडियोजहरु मिस गर्नुहुने छैन गाइज। एन्ड गाइज जब हामी यो वेबसाइटमा आउँछौं as we are new to this website we need to click on sign up or login okay। but before that guys मैले तपाईहरुलाई यो वेबसाइटको बारेमा एउटा सानो कुरा चाहिँ भन्छु है त। यो वेबसाइट यो प्लेटफर्म भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ हामीले युट्युबको एकाउन्ट्सहरु, इन्स्टाग्राम एकाउन्ट्सहरु,
अनि ट्विटर एकाउन्ट्सहरू, फेसबुक लाइक्स, फेसबुक फलोवर्सहरूलाई चाहिँ बेचेर पैसा कमाउन सकिन्छ। ओके, अब फ्रेन्ड्स हामीले चाहिँ यो वेबसाइटमा सबैभन्दा पहिला चाहिँ साइन अप गर्नुपर्नेछ। त्यसपछि फ्रेन्ड्स हामीले यसमा चाहिँ आफ्नो नाम, इमेल, पासवर्ड, कन्फर्म पासवर्ड अनि त्यसपछि माई लोकेसन, त्यसपछि क्याप्चालाई अन गरेर अनि आई एग्री टु द टर्म्स अफ सर्भिसमा क्लिक गरेर अनि साइन अपमा क्लिक गर्नुहोला। त्यसपछि गाइज हाम्रो चाहिँ एकाउन्ट बनिसकेको छ। हामीले चाहिँ हाम्रो एकाउन्टमा लगइन गर्ने बित्तिकै हाम्रो चाहिँ यो ड्यासबोर्ड ओपन हुन्छ। ओके, यो ड्यासबोर्डमा जाने बित्तिकै हामी यो पेजको एन्डमा गइसकेपछि फ्रेन्ड्स हामीले चाहिँ अल अदर गेम्स अर मार्केट प्लेस भनेको छ, यसमा चाहिँ क्लिक गर्नुपर्नेछ। ओके, त्यसपछि फ्रेन्ड्स हामी आउँछौँ यो पेजमा। यसमा गइसकेपछि हामीले एपमा क्लिक गर्नुपर्छ। मैले चाहिँ तपाईँहरूलाई यो भिडियोमा फेसबुकको भ्युजहरू, फेसबुकको लाइक्सहरूलाई बेचेर पैसा कसरी कमाउने त भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यसैले चाहिँ मैले एपमा क्लिक गरेर अनि फेसबुकमा गएँ र फ्रेन्ड्स यहाँ हामीले देख्न सकिन्छ फेसबुक एकाउन्ट्स बाई सेल ट्रेड। यहाँ रहेको छ फेसबुक एकाउन्ट्स बाई सेल ट्रेड। फेसबुक एकाउन्टलाई बेचेर पैसा कमाउन सकिन्छ फ्रेन्ड्स। यहाँ हामीले फेसबुक गेमिङ एकाउन्ट्सहरू बाई सेल ट्रेड, फेसबुक एडभर्टाइजिङ बाई सेल ट्रेड, फेसबुक फलोवर्स बाई सेल ट्रेड, फेसबुक लाइक्स बाई सेल ट्रेड, फेसबुक भ्युज बाई सेल ट्रेड। सो गाइज यहाँ चाहिँ हामीले फेसबुक एकाउन्ट्स, फेसबुक गेमिङ एकाउन्ट्स, फेसबुक फलोवर्स, फेसबुक भ्युज बेचेर चाहिँ पैसा कमाउन सकिन्छ। मैले चाहिँ तपाईँहरूलाई यो भिडियोमा फेसबुक भ्युजको बारेमा भन्न गइरहेको छु, त्यसैले फेसबुक भ्युजमा क्लिक गर्छु। ओके, त्यसपछि यो पेज ओपन हुन्छ। एन्ड फ्रेन्ड्स यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एज आई सेड यु अर्लियर गाइज, यो पर्सनले चाहिँ 100 फेसबुक फलोवर्सहरू चाहिँ बेचेको रहेछ $15 अनि यो पर्सनले चाहिँ युट्युब भिडियोजहरू बेचेको छ $15 यो पर्सनले चाहिँ 50 फेसबुक फलोवर्सहरूलाई बेचेको छ $10 अनि यसले चाहिँ 500 फेसबुक लाइक्सहरूलाई बेचेको छ $8 फेसबुक लाइक्सहरू बेचेको छ $7 50 फेसबुक फलोवर्सहरू बेचेको छ $8। सो गाइज यसरी चाहिँ यहाँ डिफ्रेन्ट पर्सन्सहरूले चाहिँ आफ्नो सर्भिसेसहरूलाई चाहिँ बेचिरहेको अवस्था छ। सो गाइज यहाँ आइसकेपछि चाहिँ हामीहरूले पनि एउटा गिग तयार पार्नुपर्छ। यस्तै गरेर फर इक्जाम्पल युट्युब भ्युज हुनसक्छ कि फेसबुक फलोवर्सहरू हुनसक्छ कि यसरी चाहिँ आफूले के सर्भिस बेच्ने हो त त्यसको बारेमा चाहिँ हामीले एउटा गिग तयार पार्ने अनि त्यसको प्राइस सेट गर्ने। $20 हुन्छ, $15 हुन्छ, अर $10 हुन्छ। कतिमा चाहिँ तपाईँहरूले बेच्न चाहनुहुन्छ त आफ्नो सर्भिसेसलाई प्राइस राखेर तपाईँहरूले पनि यस्तै सेल्स गिग चाहिँ तयार पार्नु होला। सेल्स गिग तयार पारिसकेपछि हामी जान्छौँ फेरि अघिको वेबसाइटमा। यहाँ आइसकेपछि फ्रेन्ड्स हामी जान्छौँ एड साइट अर पेजमा, यसमा क्लिक गर्नु होला। त्यसपछि फ्रेन्ड्स यहाँ देख्न सकिन्छ हामीले टाइपमा फेसबुक लाइक्सलाई नै राखिन्छ अथवा हामीले चाहिँ के बेच्ने हो त युट्युब भ्युजहरू हुनसक्छ, फेसबुक एकाउन्ट्सहरू हुनसक्छ, जे बेच्ने हो त्यसलाई चाहिँ यहाँ राख्नु होला। कन्ट्रिजलाई चाहिँ वर्ल्ड वाइडमै छोडिदिनु होला। त्यसपछि टाइटलमा चाहिँ हामीले यसमा लेट्स से लाइक राख्न सकिन्छ, फेसबुक एकाउन्ट राख्न सकिन्छ, त्यसरी नै हामीले चाहिँ टाइटल दिन सकिन्छ। त्यसपछि फ्रेन्ड्स जब हामीले चाहिँ यसमा यस्तै गरेर हामीले चाहिँ सेल्स गिग तयार पारिन्छ अनि जब कसैले बाई नाउमा क्लिक गर्यो भने त्यो मान्छेले चाहिँ हामीलाई एउटा युआरएल दिएको हुन्छ। त्यो युआरएललाई तपाईँहरूले चाहिँ यसमा लिएर पेस्ट गर्नु होला। त्यसपछि फ्रेन्ड्स हामीले चाहिँ यसमा यो एक्जाम्पलमा हामीले भनेको थियौँ फर इक्जाम्पल यदि हामीले चाहिँ 200वटा फेसबुक भ्युजहरू अथवा फेसबुक लाइक्सहरूलाई चाहिँ बेच्न लागेको छौँ भने हामीले टोटल क्लिक्समा 200 भनेर एन्टर गर्नु होला। त्यसपछि फ्रेन्ड्स यो सिपिसी भनेर जुन छ यसमा चाहिँ तपाईँहरूले 5 भनेर एन्टर गर्नु होला। र फ्रेन्ड्स यहाँ चाहिँ लेट मी मेक यु वान थिङ क्लियर, यो सिपिसीमा 5 रहेको छ नि, यो चाहिँ हाम्रो यहाँको पोइन्ट्सहरूबाट चाहिँ माइनस हुँदै जान्छ। सो गाइज हामीहरूसँग चाहिँ यदि 1000 पोइन्ट्सहरू रहेको छ भने मैले चाहिँ तपाईँहरूलाई यो कुरा क्लियर गरिदिन्छु है त। सो लेट्स से हामीसँग चाहिँ 1000 पोइन्ट्सहरू छ। त्यसपछि यदि एउटा लाइकको कस्ट भनेको 5 पोइन्ट्सहरू हुन्छ भने 1000 पोइन्ट्सले हामीले चाहिँ 200 लाइक्स पाउन सकिन्छ। हामीले चाहिँ यो 200 लाइक्सहरूलाई बेचिन्छ $20 अर मोर देन द्याटमा। ओके, यसरी चाहिँ हामीले फेसबुक लाइक्सहरूलाई बेचेर पैसा कमाउन सकिन्छ गाइज। सिमिलरली यसै गरेर चाहिँ तपाईँहरूले फेसबुक एकाउन्ट्सहरू, फेसबुक पोस्टको भ्युजहरूलाई अनि युट्युबमा एकाउन्ट्सहरूलाई, टिकटक एकाउन्टलाई, इन्स्टाग्राम एकाउन्टलाई चाहिँ बेचेर पैसा कमाउन सक्नुहुन्छ गाइज। सो गाइज आइ एम प्रिटी मच स्योर द्याट यो भिडियो हेरेर तपाईँहरूले केही न केही नयाँ कुरा चाहिँ आज सिक्नुभयो भनेर। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरेर अलमा क्लिक गर्नु होला गाइज। हामीले चाहिँ अनलाइन अर्निङ रिलेटेड यो भन्दा पनि अझै राम्रो भिडियोजहरू चाहिँ लिएर आउनेछौँ गाइज। यदि तपाईँहरू त्यो भिडियोलाई छुटाउन चाहनुहुन्न भने अहिले च्यानललाई सब्सक्राइब गरेर अनि नोटिफिकेसनलाई अन गर्नु होला गाइज। सी यु इन नेक्स्ट भिडियो।
video guys. Till then, goodbye.